हेलो गाइज, म चाहिँ ब्रिटेनको बिग फ्यान होइन। आज चाहिँ ब्रिटेनको यो यस्तो नयाँ इन्टरभ्यूमा यस्तो रियाक्सन हानिदिनु गइरहेको छ होइन। हेर यस्तो लाइक लोन फिर्ता दियो मेरो दोस्त। हियर वी गो। वन थिङ यु आर मोस्ट अफ्रेड अफ। त्यो म आफै देखेर हो होइन, म डेन्जरस लाग्छ। Rate yourself from 1 to 10. 10 din chu ma. 10 of 10 ho ma. If a man so yo. Na me ke. 10 on 10. If a movie was made on you, who would play it? Kale khelthyo hola. Mai khelchu. Are movie. Mere mai khelchu. सिङ्गल ओर टेकन? ए म टेकनै हो, तर पनि अब अब कसरी चल्छ भन्ने कुरा हुन्छ। मोस्ट ओभर रेटेड आर्टिस्ट अफ नेपाल कोही छ? ओभर रेटेड त खै मै हो जस्तो लाग्छ अब होइन। खै मलाई चाहिँ मेरो हिसाबमा होइन त्यस्तै कुरा गर्छ क्या सबजनाले। अनि कमेन्ट समेन्ट हेर्दा पनि यो लास्टै ओभर रेटेड भयो भन्छ क्या। यसो बेला होला अब होइन, के गर्नु त अब मैले रेट मागेको छुइनँ, म नर्मल यो हिसाबमा होइन चलिदिन्छु, ठिकै छ। अब जस रेटेड चाहिँ पाउनुपर्छ सबजनाले, राम्रो स्किल छ। ओके अलराइट, यो एदर टुपाक ओर जेजी, इफ यु ह्याड टु पिक वन। टुपाकै लिन्छु, जेजी पनि कडै लाग्छ होइन। ब्रिटेनले जे बोल्छ सोही बोल्छ है, इन्डस्ट्रीको बारेमा एकचोटि चेन्ज गर्नु मन लाग्यो के हुन्छ? के छ नि चेन्ज गर्न मन लाग्छ, तर जस जे छ अहिलेको चिज त्यसलाई नै चेन्ज गरे होला। कडा छ फ्युचरमा कडा हुन्छ भन्ने खाले चिजलाई चाहिँ अब। ओके समीर, वीडलाई लिगल गर्ने यस किन? लिगल गर्दा पनि हुन्छ एक हिसाबले, ठिकै हो। लिगल गर्दा पनि फरक पर्दैन, तर अब खानेहरूले पनि हल्का ध्यान दिएर होइन, खानेहरूले ध्यान दियो भने लिगल गर्दा केही फरक पर्ने होइन। शाहरुख खानले लोन फिर्ता दियो? त्यो याद आयो, यतिकै मैले होइन मजाक गरे गर्नु त छैन दिएको, तर फिर्ता गरे चाहिँ छैन। ओके मेरो फेभरेट है यो क्वेशन चाहिँ, मेरो फेभरेट है त, फिर्ता दिएर छैन दिएर। खानाको खाना कस्तो थियो? मिठो लागेन मलाई होइन, भन्नु खोजेको अब सिधै भन्नुपर्दा मिठो र नमिठो भन्ने सधैँ छ नि त्यहाँ होइन। मलाई मिठो लागेन त्यही हो, अब खाना त अब जस्तो पनि खाइन्छ है, फेरि ए मिठो नमिठो जस्तो पनि सोरेर होइन, जुठो भातदेखि लिएर सब खाइन्छ, असल असल हो होइन थग लाइफ, तर पनि एक हिसाबले मिठो चाहिँ थिएन। टन्नै छ, टन्नै छ, सबै लाग्छ, अल ओभर जस्टिन बिबरदेखि लिएर होइन सबजना। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि हाम्रो वैदेव ब्रो अनि हाम्रो यहीँ हुनुहुन्छ नि होइन, उहाँ जस भनौँ न जस सुनिरहन्छु मैले, भनिदिन्छु मैले है, आफू त आफूलाई मन पर्ने फेभरेट ऱ्यापर नेपालबाट अहिले मनपर्ने भनेको मेरै साथीहरू छ होइन, उर्गेन अनि चिराग होइन, खै अब त्यो ठेगानै हुन्न होइन। खाना चाहिँ थोरै चाहिँ खाँदिनँ, बेसी नै जाँदो रहेछ, तर त्यही हो पन्ध्र चाहिँ कुनै बेला खाँदै पनि खाँदिनँ दिनमा, कहिले काहीँ पायो भने विचार गर्ने गर्यो भने
एमिनेमसँग चाहिँ ऱ्याप जस्तो हान्छु होइन, ऱ्यापर टाइपमा, ड्रेकसँग चाहिँ हल्का ऱ्यापर अनि हल्का स्वाग टाइपमा हान्छु होइन, पारा पारामा. I love it. Okay, okay. Who would you battle with? Laure, Unique Poet or Sagar? मैले त्यस्तो चाहिँ प्लान गरेको थिइनँ होइन, त्यही पनि सबैजनासँग एकैचोटि पऱ्यो भने थ्री वर्ष रेडी हो त्यसको लागि चाहिँ त्यो एक्सपेरिमेन्ट मात्र हुन्छ यसमा गीत भनेको, कुन गीत हुन्छ हुँदैन बिस्तारै सुन्दै जाँदा बन्दै जाँदा थाहा हुन्छ. अनि अहिलेलाई चाहिँ 5-6 रेकर्ड गरेको छु, एउटा चाहिँ हुन्छ जस्तो लागेको छ छिटै, त्यो चाहिँ मासु कसरी आउँछ चट्टलाएर होइन, टक्क मुख अलिकति त्यसले पोलिरहेको हुन्छ बियरले दारूले होइन, टक्क त्यो हाल्दाखेरि फेरि छुट्टै छुट्टै त्यो तरङ्ग मुखमा होइन, मासुको टक्क लगाएर त्यही चिल हुन्छ त्यसरी नै खाने हो, हड्डी सड्डी छानी होइन, हड्डीको त्यो सबै निकालेर चुसेर. ब्रिटेनको ट्याटु कतिवटा छ? मेरो ट्याटु यहीहरू हो, ट्याटु चाहिँ मैले गर्न त गनेको छुइनँ तर छ होला, अब गर्नु पऱ्यो भने 500-600 चाहिँ होला, किनकि यहीँनिरै 200 छ. I love you, brother. I love you too, VJ bro. I love you too. यो होइन ब्रिटेनको नयाँ इन्टरभ्यूको रियाक्सन बवाल हो, जो सही छ, नयाँ गीत आउनु लागेको छ, वेटिङमा छु. Okay, thank you guys. If you like my video, please like, share and subscribe my channel. Thank you so much. Have a good day, good night, bye.